नमस्ते। अङ्ग्रेजी नयाँ वर्षमा जुन कुरा हामीले घोषणा गरेका थियौँ, नेपाली नयाँ वर्षबाट सुरु गर्ने जुन हाम्रो देश फर्क अभियानको अब बिगिनिङ भइसकेको छ। हामीले नेपाली नयाँ वर्षबाट कुनै पनि विदेशमा बस्ने नेपाली नेपालमा फर्कन चाहन्छ अथवा केही गर्न चाहन्छ अथवा विदेशमै बसेर नेपालमा लगानी गर्न चाहन्छ भने आउनु सँगै मिलौँ भनेर मैले आह्वान गरेको लगभग 3-4 महिना भइसकेको छ। र अहिलेबाट हामी चाहिँ अब यसलाई मूर्त रूप दिनको लागि काम गर्न सुरु गरिसकेका छौँ। हुन त यो अभियान सुरु मैले घोषणा गरिसकेपछि अहिले केही विदेशमा बस्ने नेपालीहरू नेपाल फर्किएर बिजनेसहरू सुरु गर्न थालिसक्नु भएको छ, जसले देशमा रोजगारी र उहाँहरूलाई पनि आफूले केही गर्छु भन्ने होप चाहिँ एउटा उजागर गर्नको लागि ठुलो मद्दत पुगेको छ। उहाँहरू जुन दिन सक्सेस हुनुहुन्छ उहाँहरूको स्टोरी हामी बिस्तारै देखाउँदै जानेछौँ। अब नेपाली नयाँ वर्षबाट मैले पनि देखेको सेकेन्ड सपना भनेको जुन नेपालमा एउटा हस्पिटल थियो त्यसको पनि सुरुवात गर्ने हामी तयारीमा छौँ। म एक्लै छैन, यसपालि ठुलो टिम नेपालमा केही लगानी गर्न चाहँदैछौँ र यस्ता थुप्रा अभियानहरू बोकेर म र हाम्रो टिम चाहिँ नेपाली न्यु इयरबाट देश र देशको लागि केही गर्न सकौँ भन्ने गरी देश फर्क अभियान सञ्चालन गरेका छौँ। तपाईँ पनि संसारको जुनसुकै ठाउँमा बस्नुहुन्छ र नेपाललाई केही गर्न खोजिरहनु भएको छ र एक्लै गर्न अप्ठ्यारो मानिरहनु भएको छ अथवा तपाईँलाई त्यो अपर्च्युनिटीमा आफू कन्फिडेन्ट हुनुहुन्न भने आउनुहोस्, तपाईँ हामी सँगै मिलेर देशमा रोजगारी सिर्जना र विदेशी लगानी नेपालमा भित्राउँदै देशको लागि केही गरेर देखाउने यो सुवर्ण अवसर भएको हुँदा म र हाम्रो टिमसँग तपाईँ पनि सहकार्य गर्न चाहनुहुन्छ भने मलाई सिधै कन्ट्याक्ट गर्दा हुन्छ। हामी वैशाख 1 गतेबाट यो अभियान सुरु गरिसकेपछि बिस्तारै हामीले गर्ने प्रोजेक्टहरू र हामीले दिने रोजगारीहरूको खुलासा गर्दै जानेछौँ। र अरू पनि थुप्रै अभियानहरू छन्, जस्तै मैले अहिले सुरुमा देखेको भनेको आफू बस्ने लुम्बिनी प्रदेशको लागि सिटी अफ स्पोर्ट्स बनाउन खोजिरहेको छु। र तत्कालको लागि जो चाहिँ अझ लुम्बिनी प्रदेशभित्र बस्नुहुन्छ र संसारको जुनसुकै ठाउँमा बस्नुहुन्छ र उहाँहरू मसँग जोडिएर लुम्बिनी प्रदेशलाई सिटी अफ स्पोर्ट्स भन्ने बनाउने नारासहित काम गर्न चाहनुहुन्छ भने हाम्रो उद्देश्य चाहिँ हरेक बाइकमा, हरेक गाडीमा, हरेक ठाउँमा चाहिँ सानो स्लोगन सिटी अफ स्पोर्ट बनाउन खोजिरहेका छौँ र भोलि ठुला ठुला इभेन्टहरू पनि हामी लुम्बिनी प्रदेशभित्रै आयोजन गर्न खोजिरहेका छौँ। र त्यहाँ अझ हामीले फायरवर्क्सहरू र हरेक वर्ष चाहिँ नेपालमा नयाँ सुरुवात गर्न खोजिरहेका छौँ। यस्ता थुप्रै प्रोजेक्टहरू हामी बिस्तारै रिभिल गर्दै जानेछौँ। यदि तपाईँ संसारभरिबाट यस्तो प्रोजेक्टहरूमा जोडिन चाहनुहुन्छ, तपाईँलाई लगानीको डर छ भने त्यसको जिम्मा हामी आफै लिन्छौँ। आउनुहोस्, देशको लागि केही गरेर देखाउने जुन अभियान हामीले सुरु गरेका छौँ, सँगै मिलेर देश विकास गर्न र देशको मुहार फेर्नको लागि सानो भए पनि एउटा इँटा थप्ने काम गरौँ। तपाईँको यो नयाँ वर्ष 2082 सुखमय रहोस्। देशमा जति पनि आश बोकेर हिँडिरहेका नेपालीहरू छन् उहाँहरूको आशा र सपना पुरा होस्। र एक्स्ट्रा टेक टिम, एक्स्ट्रा टेक ओभल, क्रिकेट सबैको तर्फबाट म र हाम्रो टिमबाट तपाईँहरूलाई पनि शुभकामना दिन चाहन्छु। थ्याङ्क यू।